हामीलाई सही बाटोमा हिँडाउन खोज्ने र हामीलाई प्रत्येक पाइला पाइलामा सहयोग गर्ने उहाँहरू वास्तवमा गुरु मात्र नभएर उहाँहरू भगवान हुनुहुन्छ। गुरु भनेको यस्तो उहाँ यस्तो भगवान हो कि जो आफू जलेर आफू नासिएर आफ्ना आफ्ना विद्यार्थीहरूलाई भविष्यमा उज्जवल बनाउनुहुन्छ। जस्तै एउटा मैनबत्ती जस्तै गुरुहरू पनि आफूले आफू बोलेर अरूलाई उज्यालो गर्नुहुन्छ। हामीले गुरु पूर्णिमाको दिन आफ्नो गुरुहरूलाई पुजेर उहाँहरूबाट आशिष लियो भने त्यो आशिष जन्म जन्मसम्म त्यो आशिषले हामीलाई सफलताको शिखरमा पुर्याउँछ। त्यसैले गुरुहरू भनेको हाम्रो भगवान सर हो। हामीले गुरुहरूलाई जहिले पनि मान्नुपर्छ किनकि हामी पढ्छौँ सानो बच्चादेखि क ख ग घ लेख्न सिकेर ठुलो बच्चौँ र आफ्नो आफ्नो क्षेत्रमा सफलता पाउँछौँ। त्यो के कारणले त गुरुहरूको कारणले। हामीले सफलता पाइसकेपछि हामीले गुरुहरूलाई बिर्सिनु हुँदैन। उहाँहरू भनेको मेरुदण्ड जस्तो हामीलाई उभ्याउने उहाँहरू नै हो। भनिन्छ नि फलेको आँगो जहिले पनि झुकेको हुन्छ। त्यसैले हामी सफलता पायौँ भने पनि हामीले झुक्न जान्नुपर्छ, हामीले उहाँहरूको सम्मान गर्न जानुपर्छ। हवस् त मेरो भनाइ यति नै, बिदा हुन चाहन्छु। धन्यवाद, अभिनन्दन छ। यहाँले भन्नुभएको पक्कै पनि हामीले मनन गरेका छौँ। जहिले पनि गुरुजी कति खोज्नुहुन्छ, कति कराउनुहुन्छ, कति त्यो हाम्रै लागि हो। बत्ती बल्छन्, मेनबत्ती बल्छन् र तल झर्दै जान्छन्। कहिले पनि मेनबत्तीको तल उज्यालो हुँदैन, तर उहाँले हामीलाई उज्यालो दिन खोज्नुहुन्छ, हाम्रो भविष्यलाई कण्ठान बनाउने सोच्नुहुन्छ। उहाँलाई पक्कै पनि हृदयदेखि कार्यक्रममा यस एवन मिडियाको सहायक प्रशिक्षकका रूपमा केवल सिंह बोराज्यूलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। उद्देश्य र यो काम गर्नुमा सफल हुनुको कारण पनि मेरो पनि गुरुकै कारणले हो। म त्यसै यहाँ आएर टिचर सहायक प्रशिक्षकको रूपमा काम गर्न पाएको होइन, मेरो पनि गुरु सबै, मेरो पनि मैले पनि सम्मान गर्ने कोही मान्छेहरू छन्, त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको कारणले आज म यो स्थानमा छु। यदि सायद उहाँहरू नभइदिएको भए म यो स्थानमा हुने थिएन। जस्तै उदाहरणको लागि उहाँ भागीरथ पोखरेल सर नै हुनुहुन्छ, उहाँकै कारणले म आज यहाँ आएको। उहाँ यदि हुनुहुन्न थियो भनेदेखि सायद मेरो यो काठमाडौँमा टेक्न पनि अलि अप्ठ्यारो नै हुन्थ्यो। त्यही भएर गुरु भन्नेको यस्तो कुरा हो, जुन कुरा उहाँले सिकाउनुहुन्छ त्यो कुरालाई हामीले मनन गरेर यदि अगाडि बढ्न सक्यौँ भने, त्यो कुरालाई आत्मसात गर्न सक्यौँ भने पक्कै पनि हामी भविष्यमा एउटा सफलताको बाटोतिर लम्किन सक्छौँ र त्यही सफलता प्राप्ति गर्नुको लागि हामी जिन्दगी जिइरहेका हुन्छौँ। र त्यो सफलता प्राप्ति गर्ने एउटा मात्र माध्यम हुन्छ, त्यो भनेको गुरु हो। र गुरु भनेको यो यसलाई मान्ने त्यसलाई मान्ने मात्र होइन, गुरु तपाईँको आफ्नै थुप्रै गुरुहरू होला, यहाँ मात्र मलाई मात्र मान्ने या अरूलाई मात्र मान्ने होइन कि, जति पनि तपाईँलाई सिकाउने गुरुहरू छन् उहाँहरू सबैलाई सम्झिनुपर्छ। तपाईँहरूले एउटालाई मात्र सम्झेर पुग्दैन, तपाईँले जब एक क्लासदेखि सिकाउँदै आएको र यो स्थानसम्म तपाईँलाई सिकाउने व्यक्तिहरू थुप्रै होला, ती सबै तपाईँका गुरु हुन् र ती सबैलाई सम्झिनु नै एउटा गुरु पूर्णिमाको तिहार मनाउनु जस्तो हो मलाई लाग्छ। र तपाईँहरूको माया ममतालाई सधैँ पनि साथमा लिएर यो मायालाई अँगालेर म तपाईँहरूलाई फेरि पनि नयाँ नयाँ कुराको जानकारी नयाँ कुरा सिकाउने छु तपाईँहरूलाई पनि, र तपाईँहरू पनि राम्रोसँग ज्ञान ग्रहण गरिदिनु होला भन्ने मैले पूर्ण आशा राखेको छु। यस आशाका साथ यस मञ्चबाट म पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस् कार्यक्रमका सरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा हामी सबैको गुरु पूर्णिमा हो, यहाँहरूको गुरु पूर्णिमा, मेरो आफ्नै पनि गुरु पूर्णिमाको दिन हो। यो गुरुलाई स्मरण गर्ने दिन हो, गुरुलाई श्रद्धाभाव प्रकट गर्ने दिन हो। म आज गुरुकै कारणले यो स्थानमा आइपुगेको कुरा कति पनि नहिचिचाइकन भन्न सक्छु। झन्डै आजभन्दा 20 वर्ष अगाडिको कुरा हुनुपर्छ, म यस रेडियो टेलिभिजन पत्र पत्रिका मिडियाको लाइनमा आउनुभन्दा पहिला मैले निकै नै रेडियो नेपाल सुन्ने गर्थेँ। रेडियो नेपाल सुन्ने गर्दा मलाई एकदमै धेरै मनपर्ने आवाज पाण्डव सिंह आएको थियो। उहाँ ओखलढुङ्गावासी हुनुहुँदो रहेछ। मैले एसएलसीको दिएको छुट्टीको समयमा 3 दिनको तालिम लिनका लागि काठमाडौँ आएको थिएँ उहाँसँग। उहाँको तालिममा मैले धेरै कुरा त कति कुराहरू भन्नुभयो होला,
तर मैले त्यति धेरै कुरा ग्रहण गर्न सकिनँ, अनुसरण गर्नुपर्ने कुरा नै महत्त्वपूर्ण हुँदो रहेछ यस प्रशिक्षणको लाइनमा चाहिँ। र मैले त्यति बेला मैले जम्मा दुईवटा कुरा चाहिँ विशेष गरेर अहिलेसम्म पनि सम्झिरहेको छु। ती कुराहरू भनेका के कुरा थिए भन्दा, 5W1H के बोल्ने हो, कहाँ बोल्ने हो, कस्तो बोल्ने हो, कसरी बोल्ने हो, किन बोल्ने हो, कहिले बोल्ने हो, यी कुरालाई विशेष गरेर मध्यनजर गरेर तपाईँले रेडियोमा कार्यक्रम चलाउनुहोस्, टेलिभिजनमा कार्यक्रम चलाउनुहोस्, समाचार वाचन गर्नुहोस् अथवा कुनै ठाउँमा गएर रिपोर्टिङ गर्नुहोस्, केही पनि गर्नुहोस्, यो कुरा चाहिँ विशेष ख्याल गर्नुहोला। तपाईँले यसो गर्नुभयो भने तपाईँले विशेष अरूकोभन्दा राम्रो कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ, मेरा पनि गुरुले यही सिकाउनु भएको भनेर भन्नुभएको उहाँले। र त्यस पछाडि मैले अर्को एउटा कुरा सूत्र, मैले यो बोल्ने कुराको पनि केही सूत्र हुन्छ कि, म अलिक जिज्ञासु स्वभावको भएको कारणले गुरुको सामु मलाई यो प्रश्न राख्नलाई गाह्रो भएन, अनि मैले प्रश्न राखेँ यसको पनि केही सूत्र छ कि, बोल्ने कलाको पनि तपाईँ धारा प्रवाहहरूमा बोल्नुहुन्छ, झन्डै एक घन्टा रेडियोमा कार्यक्रम चलाउनुहुन्छ, प्रत्येक दिन तपाईँका कार्यक्रमहरू आउँछन्, अत्यन्तै मिठासपूर्ण ढङ्गबाट प्रस्तुत गर्नुहुन्छ, यसका लागि केही सूत्रहरू छन् कि। यो पनि जिज्ञासा गरेको थिएँ, उहाँले भन्नुभयो हरेक कुराको सूत्र हुन्छ, यो सूत्रमा एउटा इम्पोर्टेन्ट कुरा के छ भने, मेरा पनि गुरुले सिकाउनु भएको कुरा के हो भने, सबैभन्दा पहिला कुरा भनेको तपाईँ जुनसुकै ठाउँमा गएर रेडियो टेलिभिजन अथवा सभा समारोह कहीँ पनि गएर कार्यक्रम चलाउन सक्नुहुन्छ, त्यहाँ गएर कार्यक्रम चलाउँदाखेरि तपाईँलाई विशेष कुरा एउटा कुरा नबोल्नु होला, त्यो कुरा भनेको ज्ञानको कुरा नबोल्नु होला, अध्ययन नगरी बोल्न सकिन्न, कन्फिडेन्ट पनि आउँदैन अध्ययन नभएको मानिसलाई। त्यसपछि रुलको कुरा छ, नियमको कुरा छ, नियमलाई विशेष काम गर्नुहोला, ज्ञान र नियमले मात्रै पुग्दैन, मानिस सफल हुनका लागि अनुशासनको विशेष जोड रहन्छ, र अनुशासनले मात्रै पनि पुग्दैन, यसको लागि सफलता चुन्नका लागि अझै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो अगाडि बढ्ने क्रममा तपाईँको जीवनमा थुप्रै गुरुहरूको अनुसरण लिनु पुग्नुपर्ने हुन्छ, मैले धेरै कुरा सानो समयमा सिकाउन सक्दिनँ, र तपाईँले अन्य गुरुहरू आगामी गुरुहरूबाट पनि धेरै कुराहरू अनुसरण गर्दै जानुहोला, राम्रा कुराहरू अनुसरण गर्दै जानुहोला, यद्यपि तपाईँभन्दा कम उमेरका विद्यार्थीहरूबाट पनि तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ, र अङ्ग्रेजबाट पनि सिक्न सक्नुहुन्छ, प्रकृतिले पनि तपाईँलाई केही कुरा सिकिरहेको छ, मानिसको जीवनशैलीले पनि केही कुरा सिकाइरहेको हुन्छ, तपाईँले अनुसरण गर्न नछोड्नुहोला भनेर भन्नुभएको। र त्यस पछाडि तपाईँ जे पेसा व्यवसाय गर्नुहुन्छ त्यहाँ तपाईँ बडो आनन्दसँग र धैर्यतापूर्वक शान्तिपूर्वक मनलाई आनन्द बनाएर काम गर्नुहोला, त्यो कुरा प्रस्तुत गर्नुहोला, र शान्तिसँग गरेको काम दुनियाँमा कहीँ पनि असफल भएको छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा मन शान्ति हुनुपर्छ, मन शान्तिपूर्वक तपाईँले काम गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ, र मेरो आफ्नै सूत्र पनि यही हो। र यतिले मात्रै पनि तपाईँ सफल हुनका लागि कता केही नपुगेको जस्तो हुनसक्छ, तपाईँले विशेष गरेर आफ्नो कामप्रति प्रेम भाव प्रकट गर्नुहोला, आफ्ना सहयोगीहरूलाई प्रेम गर्नुहोला, गुरुलाई अत्यन्तै बढी श्रद्धा गर्नुहोला, प्रेम गर्नुहोला, गुरुको मेरुदण्डबाट तपाईँ उभिन सक्नुहुन्छ, तपाईँको आफ्नो करियरलाई राम्रो बनाउनका लागि गुरुको आवश्यकता पर्छ भनाइ नै छ, टेक्ने डालो चाहिन्छ, समाउने हाँगो चाहिन्छ भनिन्छ, त्यस्तै तपाईँले घरकी आमा र बाहिरको गुरुलाई कहिले पनि नबुझ्नु होला, घरकी आमा भनेको टेक्ने ठाउँ हो, समाउने डालो भनेको तपाईँको हाँगो भनेको तपाईँको गुरु हो, त्यस कारणले तपाईँले प्रेमपूर्वक यी दुईलाई माया गर्नुहोला सधैँभरि, यिनीहरूलाई साक्षी राखेर तपाईँले काम गर्नुहोला, तपाईँले बोलीमा तपाईँको धारा प्रवाह आउनेछ, र तपाईँले बोलेको कुरा प्रस्तुत गरेको कुरामा बडो खुसीका साथ प्रस्तुत गर्नुहोला, यसो गर्नुभयो भने सुन्नेहरूले यो दुनियाँमा राम्रो र मिठोकै खोजी गरिन्छ, र तपाईँले पनि यस्तै चिज मिठो गरी प्रस्तुत गर्नुभयो भने त्यो चिज सबैलाई मन पर्नेछ भनेर भन्नुभएको। यो कुरा मलाई आज पनि एकदमै ताजा लाग्छ, र यो कुरा मैले सबैजसो विद्यार्थीहरूलाई, मेरा विद्यार्थीहरूलाई पनि यो भन्नु नै पर्छ भन्ने हिसाबमा म हस्तान्तरण गर्दै गएको छु यो चिजलाई, र कति सायद मैले ताते ताते नखेलाइदिएको भए कति धेरै विद्यार्थीहरू यो मिडिया लाइनमा आउनु हुन्न थियो होला जस्तो मलाई लाग्छ। हुन त म पनि आउने थिएन होला, यसरी बोल्न सक्ने थिएन होला, मेरा गुरुले मलाई ताते ताते नखेलाइदिनु भएको भए, सक्नुहुन्छ तपाईँ गर्नुहोस्, केही गर्न सक्नुहुन्छ, तपाईँको आवाज कति मिठो, आहा कति राम्रो गर्नुभयो, पहिलाभन्दा अहिले राम्रो गर्नुभयो,
आजभन्दा भोलि पक्कै पनि तपाईँ राम्रो गर्नुहुन्छ यो मलाई विश्वास छ भनेर हौसला दिएकै कारणले म आज यो स्थानमा आएको छु र म देशका 75 जिल्ला अहिले त 72 जिल्ला थपिएको छ र 77 जिल्ला घोषणा भएको छ संघीयता आएको छ देशमा यसभन्दा पहिला म 75 जिल्लामा पुगेर मैले आफूले जानेका कुराहरू प्रशिक्षण दिएको थिएँ तपाईँले यी सात चिज बोकेर जानुहोला 5W1S बोकेर जानुहोला दुनियाँमा तपाईँलाई कोही पनि चाहिँदैन र उहाँले एउटा कुरा भन्नुभएको थियो विद्या मित्रम प्रवासेषु माता मित्रम गृहेषु च व्याधि तस्य धर्म मित्रम कोटि भार किन्दुर व्यवसाय उहाँले भन्नुभएको थियो विद्या मित्रम विद्या मित्रम प्रवासेषु प्रदेशमा विद्यालय पुजिन्छ माता गृहमा पुजिन्छ र भ्यादाको पनि आफ्नै प्रकारको नियम हुन्छ यो दुनियाँमा नियममा चल्छन् हर चिजहरू र यत्र तत्र सर्वत्र ज्ञानकै महिमा छ नियमकै महिमा छ अनुसरणको महिमा छ शान्तिको महिमा छ प्रेमको महिमा छ र खुसीको महिमा छ यसकारण तपाईँ यी चिजलाई बोकेर तपाईँ जुनसुकै जिल्ला जानुहोस् जुनसुकै देश जानुहोस् नलेज लिएर जानुहोस् नियमपूर्वक प्रस्तुत गर्ने उद्देश्यका साथ जानुहोस् अनुशासित हुने अठोट बसाल्नुहोस् तपाईँ दुनियाँमा कोही पनि अनसक्सेस हुने छैन सारा दुनियाँ तपाईँको गुरु हुनेछ र सारा व्यक्ति तपाईँका सहयोगी हुनेछन् भनेर भन्नुभएको थियो र म यही कुरालाई अनुसरण गर्दै आज यो स्थानमा आएको छु जय गुरु पूर्णिमा र मेरा सधैँ गुरुलाई म अहिले यो संसारमा हुनुहुन्न उहाँलाई मैले हार्दिक श्रद्धाञ्जली र मेरा आफ्ना शब्दगुच्छासहित उहाँलाई धेरै धेरै स्मरण गर्न चाहन्छु र गुरु यसै गरी तपाईँहरूले पनि मान्नुहोला अनुसरण गर्नुहोला गुरुले दुनियाँमा आमा र गुरुले तपाईँको कुमारो कहिले पनि सिताउनुहुन्न गुरु मानेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँमा यति धेरै पावर आउनेछ यति धेरै कन्फिडेन्ट आउनेछ जबकि तपाईँले एउटा कल्पना गर्नुहोस् तपाईँको घरमा आमा हुनुहुन्छ भने तपाईँसँग कति ठुलो पावर हुन्छ तपाईँसँग गुरु पनि हुनुहुन्छ भने ज्ञानको हिसाबमा तपाईँलाई कति पावर आउनेछ आफैले यो कुराको चाहिँ अनुसरण गर्नुहोला यो कुराको महसुस गर्नुहोला भन्दै गुरु पूर्णिमाको धेरै धेरै तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु आगामी गुरु पूर्णिमाको दिन समयसम्म पुग्दा हामी अझै एक स्टेप माथि बढ्नेछौँ र दुनियाँमा हाम्रो नाम उच्च स्थानमा पुर्याउनेछौँ भन्ने मैले शुभकामना दिन चाहन्छु र म आफूले पनि गुरुको अनुसरण गर्ने यहाँहरू सामु प्रतिबद्धता जनाउन चाहन्छु हस् यहाँहरूले मलाई यति दिनसम्म धैर्य थाप्नु भएको छ नि दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु बिदा दिनुहोस्